Halo guysहरू, के छ खबर? Ini kita त्यसपछि चट्ट जान्छु लेट्स अनि गुड मर्निङ एभ्रिवन नास्ता खाइसक्यो हैन अहिले 8 बज्दैछ अब 8:30 हुन्छ 8:30 भएपछि एकचोटि सेक खाने प्रोटिन सेक खाने हैन अनि त्यसपछि 5-10 मिनेट रेस्ट गर्ने अनि निस्किने हो गाइज आज चाहिँ सोल्डरको बाल हो भोलि आउँछ होला हिजो रेस्ट भइहाल्यो गाइज अहिले भेटौँ है हेलो गाइज अब निस्किनु लाग्यो हैन अनि के भन्छ त्यो जिम जानु लाग्यो आज चाहिँ सोल्डरको पालो छ मजाले सोल्डर हान्नुपर्छ हैन सिधै जिम पुगेर भिडियो बनाउँला अब धेरै यतातिरको भिडियो खिचिया छ नि त पहिला भइसक्यो नि त अब नदेखा ठाउँको चाहिँ खिच्ने हो नि त जहिले खिचिरहेको ठाउँको के खिच्नु भनेर अनि त्यही भएर अगाडि अहिले जिममा भेटौँ नि है जिम आइपुग्यो होइन आज मान्छे टर्नु छ नि क्या राख्ने भयो कि यता राखिदिए फेरि सबजना सजिलो बनाउनु पऱ्यो नि त होइन गाइज वार्मअप सक्यो अब वर्कआउट सुरु गर्छु म त्यही हो है पैसा कमाइसे हाफ गर्नु पर्छ नि यो युट्युबमा पनि पैसा कमाइसे हाफ गर्नु हेलो गाइस 14 एकदम गाह्रो रहेछ गाइज एक्सर्साइज पनि सक्यो होइन स्ट्रेचिङ पनि सक्यो अनि आज सोल्डर गरेको थिएँ आज सोल्डर चाहिँ दिन्छ ल गाइज आतिर के छैन ओहो पोल्यो अब सिधै घर जान्छु जिम सक्यो भोलि त रेन कभर ल्याउनु पर्छ पोल्यो जिम सकाएँ अब घर गएर भेट्छु अब त आज त घर गएर खाना खाइहाल्छु आज अलिकति रेस्ट गरिसकेँ धेरै नै आज घर गएर खाना खाइहाल्छु त्यही हो अहिले घर गएर भेटौँ न है A few moments later. Hey guys, म अघि भर्खर उठेको क्या 5 बजी आज चाहिँ 3 घन्टा सुते जस्तो लाग्यो अघि 1 बजी खाना खाएको थिएँ अनि 2 बजी सुतेको थिएँ 2, 3, 4, 5 3 घन्टा सुतेछु अनि अघि भर्खर उठेर अन्डा खाएँ होइन अनि अब त्यही हो अन्डा खाइसकेँ अब भोक लागेको छैन अब त्यही हो आज कतै जाँदा नि गइएन अनि त्यही हो आज त्यस्तो स्पेसल केही पनि गरिएन अनि अब एकछिन माथि जान्छ यसो हावा खानलाई न त तपाईँ के भनेर घरमा कति बस्नु होइन मोबाइल चाहिँ चलाउनु होइन अब सी यू टुमोरो है
आजलाई यति नै अनि थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो होइन किप सब्सक्राइबिङ किप लभिङ किप मोटिभेटिङ होइन अनि त्यही हो गाइज ल बाई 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 गर है बाई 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 गर है सबजनाले